गोल सेटिङ के हो? डाइरेक्ट सेलिङमा सबैभन्दा महत्त्वपूर्ण र जडको कुरा गोल सेटिङ हो। म योभन्दा पहिला आज मलाई लागिरहेछ कुनै नयाँ साथी हुनुहुन्न, त्यही पनि म आफ्नो इन्ट्रोडक्सन दिइदिउँ। मेरो नाम मोहन मण्डल हो। म अहिले भेस्टिनमा एज ए डायमन्ड डाइरेक्टर। मेरो फर्स्ट इन्कम भनेको ₹209 र अहिलेको हाइएस्ट इन्कम भन्दाखेरि 80,000 छ। मेरो टिममा दुईटा स्टार डाइटर भइसकेको छ र दुईटा स्टार डाइटर हुनेवाला पनि छ यो नेक्स्ट मन्थमा। र अहिले मेरो टिममा 2000 प्लसमा मेम्बर साथीहरू भइसक्नु भएछ। र यो डाइरेक्ट सेलिङमा भनेको यो गोल सेटिङ जुन छ नि यो जरा हो हाम्रो। जबसम्म मान्छे जसको जरा हरियो हुँदैन पात केले पनि हरियो हुँदैन सर। जरा मजबुत भएपछि पात एटोमेटिक नै हरा हुन्छ भनेर हामीलाई थाहै छ सर। त्यही भएर आज मैले गोल सेटिङको तपाईँहरूमाझ जुन अहिले गोल सेटिङको मैले विस्तार रूपमा बताउन गइरहेको छु। तपाईँहरू राम्ररी सुनेर अनि लेख्नुभयो भने झन् राम्रो हुन्छ। यो गोल सेटिङ आउन बित्तिकै जुन मान्छे हाम्रो मेम्बरसिप लिन्छ एज ए हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडमा जतिजना साथीहरू हुन्छ जुन इन्ट्री गर्नुहुन्छ र फन्डमा साइन अप गर्नुहुन्छ त्यो दिनदेखि नै हामी उनीहरूलाई गोल सेटिङको बारेमा बताउनु भयो भने त्यो मान्छेलाई गोल सेटिङ कसरी गर्छ भने सिकाउनु भयो भने यो तपाईको जरा एकदमै मजबुत भइहाल्छ र त्यो मान्छेको जुन रिडको हड्डी हुन्छ नि डाइरेक्ट सेलिङको त्यो हाम्रो गोल सेटिङ। गोल सेटिङ बिना कसैले केही धेरै ठुलो कुरा गर्न सक्दैन। जस्तो भन्छ यहाँदेखि मलाई जनकपुरदेखि काठमाडौँ जानु छ भने कुन बाटो भएर जाने, कति बजे जाने, कति बजे पुग्नु यो पहिला हाम्रो दिमागमा भइसकेको हुन्छ। जस्तो नाइट गाडीले जाने भने हो साँझतिर हामी गाडी पकड्ने र बिहान हामी पुग्ने छौँ। यो एउटा गोल सेटिङको हो। अब हामी कुरा अगाडि बढौँ कि गोल सेटिङ कसरी गर्ने र गोल सेटिङ कति प्रकारको हुन्छ। त म तपाईहरुलाई जानकारी गराइदिउ गोल सेटिङको प्रकार त धेरै छ, त्यही पनि प्रमुखमा दुईटा छ, एसटीजी, एलटीजी। अब एसटीजी भनेको के हो? एसटीजी भनेको सर्ट टर्म गोल। सर्ट टर्म गोल कसरी हुन्छ त? सर्ट टर्म गोल भन्दाखेरि जस्तो हामी दैनिक रूपमा एभ्री डे जे पनि गर्छौं, एभ्री डे, एभ्री विक, एभ्री मन्थ, यो हाम्रो भयो सर्ट टर्म गोल। यो गोलमा हामी कसरी गर्ने, पर डे कसरी गर्ने, के गर्ने त्यसको हामी विस्तार गर्छौं। र एउटा छ तपाईको एलटीजी यानी कि लङ टर्म गोल। यो के छ 1 वर्षको, 2 वर्षको, 5 वर्षको, 10 वर्षको यो गोल हुन्छ। हामी कसरी यसलाई गर्ने त्यसको बारेमा विवरण हुन्छ। त म पहिला सर्ट टर्म गोलको कुरा गरौँ। सर्ट टर्म गोल कसरी गर्ने र यो सर्ट टर्म गोलको लागि हामीलाई के आवश्यकता पर्छ? जस्तो नयाँ मान्छे आउँदाखेरि उहाँलाई सोध्नुस् कि तपाईलाई 5 वटा प्रमुख सामान चाहियो 1 महिनादेखि 5 महिनाको भित्रमा, त्यो तपाई सेट गर्नुस्। र जुन नयाँ मान्छे आउनुहुन्छ त्यसलाई पहिला प्लान देखाएर उहाँलाई भन्नुस् तपाई पहिला यो हप्तामा फर्स्ट 8% गर्नुस् र 8% गरिसकेपछि हामी आफ्नो साथीहरूलाई 6 जना साथीहरूलाई हेल्प गर्ने। अनि फेरि त्यसको गोल के हुनु पर्यो कि 6 जना साथीहरूलाई जुन 6 जना साथीहरूलाई उहाँले हेल्प गर्नुभएछ त्यो 6 जना साथीलाई पनि 6 जना साथी बनाउनलाई या उहाँलाई सल्लाह गर्न या हेल्प गर्नको लागि सहयोग गर्नु। जस्तो म भन्छु कि सर्ट टर्म गोलमा आउँछ फेरि के कि दैनिक रूपमा जबसम्म हामी पर डे 3 देखि 5 वटा प्लान देखाउनु पर्ने हुन्छ।
जसको चाहना हुन्छ कि 1 सालको भित्र हामी कसरी सफलता पाउने र कसरी फास्ट टाइममा 1 सालमा मान्छे 50,000 कमाउन सक्छ। जस्तो मैले आफ्नो गोल बनाएको थियो कि मलाई 1 सालको भित्रमा स्टार डाइरेक्टर बन्नु छ र मलाई 50,000 चाहिन्छ। मैले पहिला नै बनाइसकेको थियो। त्यही भयो। मैले जुन कुरा अहिले तपाईँहरूलाई बताइरहेको छु, त्यो म मात्रै बताइरहेको छैन। मेरो घरभित्र मैले बेडरुममा लगाएको छु र यो पहिला पनि मैले लगाएको थिएँ। मेरो जति मैले गोल सेट गरेको छु, त्यो मुताबिक मलाई भइरहेको छ। यो लेख्नु किन हो त? सबैभन्दा पहिला कि कति मान्छेले के भन्छ, मैले त गोल बनाएको छु, तर मनमा बनाएको छु। कतिजनाले भन्छ, म लेखेको छु, तर कसरी लेखेको छ, त्यो पनि थाहा हुँदैन। र कुन तरिकाले लेख्ने र कसरी हामी स्टेप बाई स्टेप जाने हो, त्यो हामीलाई थाहा हुनुपर्ने हो। सर्ट टर्म गोलमा मैले सुरुमा बनाएको थिएँ कि मलाई फास्ट स्टार बन्नु छ। मैले 3 दिनमा फास्ट स्टार बनेँ। त्यसपछि मेरो गोल थियो डाइरेक्टर, सिल्भर डाइरेक्टर बन्नु। मैले त्यो पनि बनेँ। त्यसपछि मेरो टार्गेट थियो 6 महिनामा कि मलाई गोल्ड डाइरेक्टर बन्नु छ। मैले त्यो पनि बनेँ। मेरो 1 सालको भित्रमा मलाई स्टार बन्नु छ। मैले त्यो पनि गरेर 50,000 को क्रस पनि मैले गरिसकेको थिएँ 1 सालको भित्रमा। अनि अर्को मेरो गोल भयो कि 2 सालमा मलाई डायमन्ड बन्नु छ। त्यो पनि 2 लाइन एलओबी के साथमा र 1 लाख को इन्कम चाहियो। इन्कम मैले लेखेको थिएँ त्यहाँ स्पष्ट रूपमा। तर 1 लाख को त भएन, त्यही मैले 80,000 सम्म पुगेँ। र मेरो गोल थियो 2 लाइन एलओबी को साथमा, मैले 2 लाइन एलओबी के साथमा गरेछु। मैले 15,000 फ्रेन्ड ल्याउनु थियो मलाई सहयोग गरेर मैले लेखेको थिएँ, तर यसमा प्रगति भएर मेरो 2,000 प्लस भएको छ। यो कसरी भयो त? पहिला हामीहरू सोच्ने र सोचेर आफ्नो डायरीमा मेन्टेन गर्ने र डायरीमा मेन्टेन गरेर त्यसलाई एक्सनमा परिणत गर्ने। जबसम्म हामी एक्सन गर्दैनौँ, जबसम्म पहिला त हाम्रो भिजन हुनु पर्यो। भिजन भएपछि हामी डायरीमा गोल सेट गर्ने। किनकि जति मान्छे साथीहरू मेरो रुममा आउनु भएको छ, त्यो सबै साथीले थाहा पाउनु भएको होला कि मैले गोल सेट गरेको छु भनेर। र मेरो घरमा पनि कसैले गएको छ भने उहाँ पनि मेरो सेटिङ भएको छ, मैले गोल सेट गरेको छु, त्यो पनि हेर्न मिल्छ। र मेरो अहिले जनकपुरमा मैले बसेको बेलामा पनि यहाँ पनि मैले गोल सेट गरेको छु। यहाँ पनि कसैले मेरो रुममा आएको छ भने उहाँ सबैले मलाई हेर्नु भएको होला कि मैले गोल सेट गरेर यहाँ राखेको छु। जस्तो मैले यो महिनामा कति के गर्ने त्यो सबै यसमा स्पष्ट रूपमा मैले लेखिसकेको छु। जस्तो म साथीहरूलाई देखाउन चाहन्छु कि मेरो सर्ट टर्म गोल के हो भनेर। यो महिनाको मेरो सर्ट टर्म गोल छ। यो महिना त मेरो भयो। यो मार्च आउने बेलाको मैले अहिले बनाए स्क्रिनमा देखाइरहेको छु सर। मेरो यो महिनाको सेट छ 25,000 देखि 27,000 सम्म, मलाई 27,000 सम्मको पीभी को मेरो गोल सेट छ। जस्तो म यहाँ लेखेको छु सन्तोष मण्डल, त्यो लाइनमा मेरो 2टा स्टार डाइरेक्टर छ। त्यही भएर मेरो त्यो लाइनको टार्गेट छ 15,001 पीभी। एक लाइनबाट मलाई चाहिएको छ 15,001 पीभी। अब त्यसको लागि मलाई के गर्नुपर्छ, कति मिटिङ गर्नुपर्छ, त्यो साथीहरूलाई कति इन्भल्भमेसन गराउनु छ, त्यो म बिस्तारै यसमा डिफिनेसन दिँदै जान्छु। त्यसपछि मेरो अर्को लाइनबाट 2100 पीभी, फेरि अर्को लाइनबाट 3001 पीभी, फेरि अर्को लाइनबाट छ 2100 पीभी, अनि अर्को लाइनबाट छ 7,001 पीभी। यो मेरो टार्गेट हो र यो टार्गेट पक्का हुनमा मलाई पूर्ण विश्वास छ। यही विश्वास हामीलाई मात्रै गोल सेट गरेर हैन, त्यसको एक्सनमा पनि परिवर्तन गर्ने। पर डे एक्सन हामी कसरी गर्ने त, त्यो पनि हामीलाई सोच्नु पर्ने छ। एभ्री डे हामीलाई एक्सन गर्नुपर्ने हुन्छ। जस्तो यहाँ के छ, पीडीए यानी कि प्राइमरी डेली एक्सन। जबसम्म हामी यो प्राइमरी डेली एक्सन गर्दैनौँ तबसम्म हामी विकली गर्न सक्दैनौँ, हामी मन्थली गर्नै सक्दैनौँ।
अब कतिजनालाई के छ नि भोलि के गर्ने हो, कतिवटा मिटिङ गर्ने हो, कहाँ कहाँ मिटिङ गर्ने हो त्यो नै थाहा छैन, त्यसको गोलै सेट छैन। अनि कसरी हुन्छ त? यो हुनै सक्दैन। यसको लागि तपाईँलाई के गर्नुपर्छ? सबैभन्दा पहिला कि भोलि आज तपाईँले जुन गोल सेट गर्नुभएछ भोलिको होइन, एक विक हो, यानि कि 1 विक, एक हप्ताको तपाईँको गोल पहिला नै सेट हुनुपर्ने हुन्छ सर। कि मलाई भोलि यो गर्नु छ, यति मिटिङ गर्नु छ, यहाँ मिटिङ गर्नु छ। जस्तो म भोलिको सेटिङ म अहिले भोलिको सेटिङ मेरो गोल सेटिङ छ, म उदाहरणको लागि भन्दैछु। मलाई 7 बजे भोलि 7 बजे मलाई महेन्द्रनगरमा मिटिङ गर्नु छ। त्यसपछि त्यहाँ आएर मलाई 10 बजे फेरि जनकपुरमा रामानन्द चोकमा मिटिङ गर्नु छ। त्यसपछि मेरो 3 बजेपछि मेरो एउटा मिटिङ छ जनकपुरको गंगासागर पोखरीनिर। यस्तो मिटिङ तपाईँले कम्तीमा 3 वटा मिटिङ अनिवार्य रूपमा फिक्स गर्नु पर्यो सर। यानि कि डेली प्राइमरी डेली जुन एक्सन छ त्यो हामीलाई सबैभन्दा प्राथमिकता दिनु हो भने यसलाई दिनुपर्छ। म यसको उदाहरण दिन्छु। जस्तो यो तपाईलाई जुन मैले यो बताउन गइरहेको छु त्यो छ हार्वर्ड स्कुल, जुन दुनियाँको सबैभन्दा ठुलो स्कुलमा यसको नाम आउँछ हार्वर्ड स्कुल। यसले रिसर्च गरेको थियो, हार्वर्ड स्कुलमा रिसर्च गरेको थियो 100 जनामाथि। 100 जनामाथि रिसर्च गरेको थियो, जसमध्ये पास भएर जुन निस्किन्छ स्टुडेन्ट त्योसँग सोधेको थियो। 100 जना मध्ये 3 जनाको गोल सेट थियो सर। 3%, यानि कि 3% मान्छेलाई गोल सेट थियो पुरै कि मलाई यो गर्नु छ। उहाँले लेखेर पनि राख्नु भएको थियो। जुन 3 जना थियो त्यो लेखेर डायरीमा पनि मेन्टेन गरेको थियो र आफ्नो दिमागमा पनि मेन्टेन गरेको थियो र त्यसको एक्सन प्लान पनि थियो। र बाँकी अर्को थियो 13 जना। 13 जनाले के गरेको थियो? त्यसको गोल त थियो तर दिमागमा थियो, लेखेको थिएन, त्यसको एक्सन प्लान पनि केही थिएन। र अर्को थियो जुन बाँकी बस्यो हाम्रो 84% मान्छे, 84 जना, त्यसले त कुनै गोलै बनाएको थिएन, कुनै गोलै सेटै गरेको थिएन, न सोचेको थियो, न लेखेको थियो, न एक्सन प्लान थियो। अनि रिसर्चमा के भयो त? 10 सालको रिसर्च गरेको थियो यो हार्वर्ड स्कुलको, जुन विश्वको नम्बर 1 टप 10 मा आउँछ यो स्कुल। यो स्कुलबाट पास भएपछि त हुन्छ नि हुन्छ, त्यो ग्यारेन्टी हुन्छ र यसको सबैभन्दा ट्यालेन्टेड मान्छेहरू यो स्कुलमा पढ्छ भने 100% मा 99% ग्यारेन्टेड छ। यो स्कुलमा तपाईको यो जुन रिजल्ट आयो अगला 10 साल पछि, 10 सालको जुन रिसर्च गरियो फेरि त्यो 100 जनालाई कन्ट्याक्ट गरियो अनि 100 जनाको मा जुन कन्ट्याक्ट गरेर जुन रिजल्ट आयो त्यो त असम्भवको रिजल्ट आएछ। यो मैले भनिरहेको छैन, धेरै ठुलो लेखक अथर तपाईको यहाँले भनेको छ र त्यसको नाम छ हर्बर्ट कोसिका। यसले तपाईको के गरेको थियो? 10 सालपछि फेरि उहाँलाई 100 जनालाई कन्ट्याक्ट गरियो अनि 100 जना मध्ये जुन 3 जनाको जुन प्लान थियो लेखेको पनि थियो र त्यसको एक्सन प्लान पनि थियो, त्यसले जुन बाँकीको जुन 97% मान्छे थियो त्योसँग कुरा गर्दाखेरि त्यसले के भन्यो त? जति त्यो 3 जनाले खुसी थियो, जति त्यो 3 जनाले पाइरहेको थियो, यो अगला जुन 97% मान्छे थियो त्यो सबैले जति कमाइरहेको थियो, पुरै 97% मान्छेले जति कमाइरहेको थियो त्यो कमाइको त्यो 3% मान्छेले त्यसको ठ्याक्कै 10 गुणा ज्यादा कमाइरहेको थियो। यो जुन 97% मान्छे थियो त्यो भन्दा 10 गुणा बढी कमाइरहेको थियो। कति? सिर्फ 3 जना मान्छेले, 3% मान्छेले, जसको गोल एकदमै कम्प्लिटली सेट थियो। सर्ट टर्म गोल थियो, लङ टर्म गोल थियो, लेखेको थियो, आफ्नो डायरीमा मेन्टेन गरेको थियो र त्यसको एक्सन प्लान पनि थियो। अनि त्यसले त्यो 97% भन्दा 10 गुणा बढी एक्सन त्यसको रिजल्ट त्यसले कमाइरहेको थियो। यो रिजल्ट छ हाम्रो। यही भएर यसलाई के भन्छ त हामी
कि जबसम्म मान्छे जे गरे पनि जबसम्म गर्दैन भने एक्सन गरेर मात्रै हामीले एक्सन गरेर पुग्दैन। हामी धर्म सर हाम्रो होस्ट चाहिँ चेन्ज भएछ। यो मैले स्क्रिन सेयर गर्न सकिरहेको छैन सर। ओके सर, भयो सर, भयो। ओके सर, ओके सर। अब मैले जुन बताएको थियो यो हार्वर्ड स्कुलको थियो। यसमा अब हामीले सर्ट टर्मको कुरा गर्यो, अब हामी गर्छौँ लङ टर्मको कुरा। यानी कि बिग गोल विथ डिमान्ड यु चेन्ज योरसेल्फ। जब हामी ठुलो यानी कि लङ टर्म गोल सेट गर्छौँ र यो सर्ट टर्म गोल पाएर हाम्रो जुन खुसीको एक्सन जुन हुन्छ त्यो 2 गुणादेखि 4 गुणासम्म बढिहाल्छ हाम्रो। सुरुमा तपाईको सर्ट टर्म गोलमा धेरै कुरा नभएर पनि, जस्तो हाम्रो एउटा अच्छा राम्रो ड्रेस हुनु पर्यो, राम्रो सुज हुनु पर्यो, यो पनि हाम्रो गोल सेटमा हुनु पर्यो सर। गोल सेटमा यो सानो कुराहरूलाई लिएर बिस्तारै अनि ठुलो कुरामा जाने। एकैचोटि ठुलोमा गएपछि त्यो हुँदैन। पहिला सानो गर्दै जाने अनि त्यसपछि ठुलो गर्ने। यसमा हामी के हुन्छौँ, सक्षम हुन्छौँ। यहाँ जुन बिग गोल छ नि सर, बिग गोलको कुरा गर्दाखेरि जस्तो मेरो बिग गोल म यहाँ भन्देऊ, पहिला म आफ्नै देखाइदिन्छु, किनकि साथीहरूलाई यो विश्वास हुँदैन कि मात्रै उहाँले भन्नुहुन्छ। म गरिरहेको छु र मैले गरिसकेको पनि छु। मेरो यहाँ एउटा 2 वर्षको मैले गोल सेट गरेको छु। साथीहरू हेर्न सक्नुहुन्छ। 2020 सम्म जुन मेरो थियो 1 लाख प्लस 1 लाख र डायमन्ड डाइरेक्टर, त मैले डायमन्ड डाइरेक्टर त गरिसकेँ। 1 लाख नपुगेर पनि मैले 80,000 सम्म पुगेको छु। अब मेरो छ दोस्रो, यो 2021 को लास्ट सम्ममा मलाई क्राउन डाइरेक्टर बन्नु छ र मलाई 2 लाख इन्कम ल्याउनु छ र 4 लाइन एलओबी को साथमा। एकदमै मेरो स्पष्ट छ, मेरो भिजन क्लियर छ, मेरो गोल क्लियर छ। र त्यसपछि मेरो 22 मा छ कार। यो मैले पब्लिक यसले गरिरहेको छु कि मैले बिर्सेस या बिर्सोस्, तर मेरो जो साथीहरू जुन छ, मेरो जति साथीहरू मैले भनेको छु त्यो मलाई बिर्सन नदियोस् कि 2022 को डिसेम्बर आयो तपाईको कार खै त, तपाईको कार कहाँ छ भनेर। त्यसैले मैले पब्लिस गरिरहेको छु कि मलाई म बिर्से पनि मान्छे बिर्सिन्छ तर अरूले बिर्सन नदोस् भनेर तपाईको यो पब्लिसाइज गरिदिनुस्। पब्लिसाइज गरेपछि यो कहिले पनि तपाई आफै बिर्से पनि उहाँले बिर्सन दिनुहुन्न। अनि 2022 को गोल छ मेरो 2.5 लाख प्लस 5 लाइन एलओबी र 2022 को डिसेम्बरमा गएर मलाई डबल युनिभर्सल क्राउन डाइरेक्टर प्लस 3.5 लाख प्लस 8 लाइन एलओबी को साथमा। यो मेरो यहाँ जुन तपाई पोस्टर हेर्नु भएछ यो मेरो देवालमा चिप्केको छ। जति साथी मेरो आउनु भएछ उहाँले हेर्नु भएको होला मेरो रुममा। यो मैले जुन बताइरहेको छु त्यो मेरो रिजल्ट छ। रिजल्ट आएपछि म हजुरहरूलाई बताइरहेको छु, त्यतिकै म बताउँदिन। र यो जुन बताउने क्रममा यो बन्ने क्रममा जुन तपाईले जुन एचिभ गर्नुहुन्छ त्यसपछि तपाईको जस्तो यहाँ लेखेको छ त्यो जरुरी यो जुन तपाईले जुन एचिभ गर्नुहुन्छ एचिभको बारेमा बताएको छ। एचिभ गरेर जुन तपाई एचिभ गर्नुहुन्छ, जस्तो मैले डायमन्ड एचिभ गरे, जस्तो रमेश सरले गर्नुभएछ क्राउन डाइरेक्टर एचिभ, त्यो क्राउन डाइरेक्टर एचिभ बनेर उहाँले जुन मान्छे जुन बन्नुभयो नि त्यो एकदमै ठुलो कुरा छ सर। यो बन्न धेरै गाह्रो हुन्छ, यो बन्न अलि कठिन छ तर नामुमकिन छैन। त्यही बन्ने क्रममा हामी जुन बन्छौँ यो लक्ष्य त प्राप्ति हुन्छ नै हुन्छ। यहाँ लेखेको छ जब आप किसी बड़े लक्ष्य की प्राप्ति पर निकलते हैं
यानी कि तपाईँहरू जुन गोल बनाउनु भएछ त्यसको लागि त जब तपाईँ निस्किनुहुन्छ घरबाट बाधा अवरोध थुप्रै आउँछ सर, थुप्रै आउँछ। थुप्रै कुरालाई तपाईँको सामना गर्नुपर्ने हुन्छ र यो तपाईँले जुन सामना गर्नुहुन्छ नि त्यो सामना गरेर जुन मान्छे जुन निस्किन्छ त्यो मान्छे अरू कतै अरू कुनै ठाउँमा र कुनै बिजनेसमा छैन। जुन डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँले जुन बन्नुहुन्छ जुन मान्छे त्यो मान्छे अरू कतै बन्नै सक्दैन। यो लक्ष्य प्राप्तिको हो सर। र यसपछि तपाईँले जुन टार्गेट लिएर अगाडि बढ्नुहुन्छ त्यसमा तपाईँको यहाँ अब जुन कुरा आइरहेछ यो त एकदमै तपाईँको दिल छुने कुरा हो। पर जरूरी यह नहीं कि आप उस बड़े लक्ष्य की प्राप्ति के दौरान आपने अपने आप को क्या बना लिया। यानी कि तपाईहरु जुन यो बीचमा लक्ष्यको प्राप्ति जुन गर्नुहुन्छ त्यसो बीचमा तपाईले जुन बन्नुहुन्छ जुन मान्छे त्यो आफैलाई कति प्रमोसन गर्नुहुन्छ त्यो पछि गएर तपाईलाई थाहा हुन्छ। अहिले तपाईले थाहा पाउनुहुन्न सर। यो जुन बन्दै विस्तारमा अलि विकास हुन्छ। अहिले धेरै विकास भइरहेको छ हुँदैन, तर अलि विकास हुँदै जुन मान्छे जुन बन्छ नि र लक्ष्यको प्राप्त गरिसकेको हुन्छ त्यो मान्छेलाई जुन मान्छेको रूपमा आउँछ त्यो मान्छे हुँदैन। यो एउटा ब्रान्ड भइहाल्छ सर। यो एउटा ब्रान्ड हुन्छ, त्यो हो लक्ष्यको प्राप्ति। यसको लागि तपाईलाई गोल सेटिङ अनिवार्य रूपमा गर्नु त गर्नु नै पर्छ। अनि त्यसपछि जुन तपाई बन्नुहुन्छ एज ए लिडर साथीहरु तपाईको हुन्छ र साथीहरुको माथि तपाई आउनुहुन्छ। किन कि साथीहरु त आएको हुन्छ तर उहाँलाई यो कुराको विस्तारमा जानकारी हुँदैन। तपाई त्यो लिडरम्यान सबै हुँदैन। लिडरम्यान कोही हुन्छ सर, तर जुन लिडरम्यान हुन्छ त्यही ठुलो एमाउन्टमा बिग एमाउन्ट कमाउने गर्छ सर। लिडर भनेको हामीलाई थुप्रै कुरा आउँछ। लिडरको म अर्को दिन यसको सेक्सन लिन्छु। र तपाईले जुन लिड गर्नुहुन्छ त्यो सबै साथीहरुको जिम्मेवारी तपाई माथि छ सर। जस्तो म माथि मेरो 2000 फ्रेन्डहरु छ, मेरो मेम्बरशिप छ। त्यसको सबै 2000 जनालाई कसरी हामी 50,000 मा पुगाउने, कसरी उहाँलाई 1 लाख सम्म पुगाउने त्यसको जिम्मेवारी छ। यो तपाईको लिडरमा यो जिम्मेवारी लिडरलाई लिनु पर्छ सर। जसरी भए पनि लिनु पर्छ। यसको लागि तपाईको गोल सेटिङ सबैभन्दा प्रमुख छ। र यो बन्दै क्रममा तपाईले जब विनर बन्नुहुन्छ, एकचोटी यसमा विनर बनिसक्नु भयो भने सर, एकचोटी तपाई जुन लक्ष्यको प्राप्ति गर्नुभयो, जुन लक्ष्य तपाईले लेखेको हुनुहुन्छ त्यो जुन लक्ष्य प्राप्ति हुन्छ त्यसपछि तपाईलाई फेरि पल्टेर पछाडी मुड्न जरुरी हुँदैन। सिधै तपाई त्यसपछि तपाईलाई पछाडी हेर्दाखेरि यो लाग्छ कि यहाँ आएर जुन मैले लक्ष्य बनाएको थियो, जुन मैले गोल बनाएको थियो, यो गोलको प्राप्ति कसरी भयो भन्दाखेरि तपाईलाई आश्चर्य लाग्छ। आश्चर्यमा गइहाल्नु छ। अब हाम्रो समय धेरै कम छ त्यसैले म अलि फास्ट गर्छु। हाम्रो जुन सक्सेस हुन्छ, सक्सेस पछि अब हामी जान्छौं कि सक्सेस भएर मान्छे त्यो पाउँछ जुन अरू कतै पाइरहेको हुँदैन। सक्सेसमा यो गोल जति मान्छेहरु सक्सेस भएको छ यानी कि मोर देन 100% मा 99% ले, म त भन्छु 100% तै पनि म 99% ले भन्छु त्यसको गोल सेट हुन्छ सर। पक्कै त्यसले गोल सेट गरेको हुन्छ। डेली गोल सेट, विकली गोल सेट, मन्थली गोल सेट, इयरली गोल सेट र 5 इयरली गोल सेट, 10 इयरली गोल सेट अलरेडी छ सर। मेरो पनि अहिले 10 इयरली गोल सेट छ र यो भन्दा पनि म माथि गइरहेको छु। र मलाई यो लाग्छ कि जुन मैले लेखेको छु त्यो अवश्य पाउने छु। किनकि अहिलेसम्म मैले 2 सालमा जति मैले लेखेको थियो त्यो सबै मैले पाएको छु सर। र यसको लागि तपाईलाई गोल सेट अनिवार्य हुन्छ। किनकि म उदाहरण पनि तपाईले देखाइसके। हार्ड स्कुलको उदाहरण मैले तपाईले प्रस्तुत गरे। किन उहाँले सक्सेस हुनुभयो त? किन 3% मान्छेले सक्सेस हुनुभयो त?
त्यो 97% भन्दा किन माथि गयो त? त्यसको लागि हामीलाई गोल सेट अनिवार्य छ। यहाँ कुरा के हुन्छ नि, जड मजबुत हुँदैन र पातमा हामी पानी हालिरहेको हुन्छौँ। त्यसले हाम्रो काम हुँदैन सर। पहिला हामीलाई जड मजबुत बनाउनुपर्छ, त्यसपछि हामी पात त आफै हरियो भइहाल्छ। जसको जड राम्रो छ, त्यसको पात राम्रो हुन्छ र त्यसको फलफुल पनि धेरै आउँछ र राम्ररी स्वस्थ फलफुल पनि दिन्छ। त्यही हो, आज अब 5 मिनट समय बाँकी छ। त्यही भएर अब सबैसँग मेरो आग्रह छ कि म यो सेक्सनलाई बढी बनाउँदिनँ। अब कसैको कुनै प्रश्न छ भने साथीहरूले गर्न सक्नुहुन्छ।